हेलो नमस्ते समग्र नेपाल जी क्या च्यानल हेरी बस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज 2078 साल वैशाख 29 गते गोरखापत्रले छापेको वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भइसकेका छौं र ती प्रश्नहरू हेरौं। अब हामी त्यो प्रश्नहरू कसरी र के रहेका छन्। जस्तो कि प्रश्न 1 मा रहेको छ 2077 चैत्र 30 को मन्त्री परिषद बैठकले 7 वटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट शहर निर्माण गर्ने निर्णय गर्यो? जम्मा 12 वटा। अब नयाँ बन्ने स्मार्ट सिटीहरू के हुन् र कुन प्रदेशमा कति वटा छन् त्यो हेरौं। प्रदेश 1 मा धनकुटा र गौरीगञ्ज छ। धनकुटा र गौरीगञ्ज दुईवटा छ प्रदेश 1 मा। त्यसै प्रदेश 2 मा रौतहटको मौलापुर र चन्द्रपुर। रौतहटको मौलापुर र चन्द्रपुर रहेको छ। त्यसै बागमती प्रदेशमा काभ्रे भ्याली र भक्तपुरको गुन्डु। त्यसै गण्डकी प्रदेशमा छ बालिङ। लुम्बिनी प्रदेशमा छ लुम्बिनी र तुलसीपुर। त्यसै कर्णाली प्रदेशमा छ दुल्लु, जुन दैलेखमा रहेको छ दैलेखको दुल्लु हो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा रहेको छ भीमदत्त र अमरगढी। सरकारले यस अघि नै 13 वटा शहरलाई स्मार्ट शहरका रूपमा निर्माण गर्ने निर्णय गरेकोमा चैत्र 30 को मन्त्री परिषदको निर्णयबाट पहिलाको 13 वटा मध्ये 8 र 4 वटा नयाँ थप भएर आएको अहिलेको मन्त्री परिषदको निर्णयबाट 13 वटाबाट 8 वटा मात्र छानिए पनि बाँकी 5 वटा खारेज नभएको र दोस्रो प्राथमिकतामा परेको शहरी विकास मन्त्रालयले जनाएको। त्यसै प्रश्न 2 मा रहेको छ सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोही दय तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरीको सम्झनामा तेन्जिङ हिलरी मेमोरियल पार्क कहाँ निर्माण गरिएको छ? यो चाहिँ दोलखाको जिरीमा निर्माण गरिएको छ। दोलखाको जिरीमा हो। अनि कहिले बनाएको भन्दाखेरि 2078 मा यो चाहिँ बनाइएको भर्खर हो। त्यसै अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ भन्दाखेरि अप्रिल 29। यस पटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारण भर्चुअल रूपमा मनाइएको संयुक्त राष्ट्र संघीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संघ युनेस्को सँग सहकार्य गरेको इन्टरनेशनल थिएटर इन्स्टिट्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1962 देखि यो दिवस मनाउन थालिएको। त्यस्तै प्रश्न 4 मा रहेको छ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस नेशनल आईसीटी डे कहिले मनाइने गरिन्छ? मे 2। चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को नारा समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार रहेको थियो। त्यस्तै प्रश्न 5 मा रहेको छ नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धा दरमा विद्युत खरिद गर्ने कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2078 वैशाख 19 गते भर्खरदेखि सम्झौताको आधारमा मूल्य निर्धारण गरी भारतबाट विद्युत किन्ने गरेकोमा नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट डे अहेड विधि अनुरूप प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद गर्न सुरु गरेको। यो एक दिन अघि नै खरिद र बिक्री दर अनि परिमाण सुनिश्चित हुने डे अहेड बजार हो। प्राधिकरणले पहिलो दिन वैशाख 18 गते राति 12 बजे 200 देखि 250 मेगावाट सम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज मार्फत खरिद गरी ढल्केवरदेखि मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गरेको। प्राधिकरणले 2 सप्ताह पहिले भारतीय ऊर्जा एक्सचेन्जको सदस्यता प्राप्त गरेसँगै यसका लागि प्रक्रिया
अघि बढाइएको थियो। सदस्यता प्राप्तसँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र समेत बनेको। त्यस्तै बजारको माग अनुसार कसैको हस्तक्षेप बिना बजारले निर्धारण गरेको प्रतिस्पर्धा दरमा आवश्यकता अनुसार विद्युत खरिद गरी आयात र निर्यात दुवै गर्न सकिने भएकोले दुवै मुलुक बीच विद्युत व्यापारका लागि यो प्रणाली प्रभावकारी हुने अपेक्षा गरिएको। साथै भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच प्राप्त गरेको भारत हुँदै बङ्गलादेशसम्मको विद्युत व्यापारका लागि समेत यसबाट सहजता हुन सक्ने जनाइएको। नेपालले दिएको मूल्यभन्दा बढी दिएर अरूले नै लैजान पनि सक्ने भएकोले कतिपय अवस्थामा बढी मूल्य तिर्नुपर्ने वा माग बमोजिमको विद्युत प्राप्त गर्न असमर्थ हुने स्थिति पनि सिर्जना हुन सक्ने। त्यस्तो अवस्थामा सधैँ सस्तोमा किन्न र महँगोमा बेच्न पाइने अवस्था नरहन सक्ने। त्यस्तै प्रश्न 6 मा रहेको छ, प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4। सन् 2016 फेब्रुअरी 4 न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुद्ध वडापत्र जारी गरिएको। त्यस्तै प्रश्न 7 मा रहेको छ, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धाम कुन कुन हुन्? बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धाम कुन कुन हुन् भन्दाखेरि लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर, जसमध्ये लुम्बिनी चाहिँ नेपालमा पर्छ र यो बाँकी 3वटा चाहिँ भारतमा पर्छ। क्रमशः जन्मस्थल हो यो चाहिँ लुम्बिनी चाहिँ गौतम बुद्धको भनौँ वा सिद्धार्थ गौतमको भनौँ, यो चाहिँ जन्मस्थल हो। त्यस्तै बुद्धत्व प्राप्त चाहिँ बोधगयामा गरे अनि प्रथम प्रवचन दिएका चाहिँ सारनाथ हुन् अनि उनको चाहिँ निधन भयो कुशीनगरमा। त्यस्तै प्रश्न 8 मा रहेको छ, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो भन्दाखेरि विक्रम सम्वत 2072 मङ्सिर 14 गते। 2072 मङ्सिर 14 गते। त्यस्तै 9 मा रहेको छ, नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिलेदेखि बन्द गरिएको भन्दाखेरि विक्रम सम्वत 2065 पुस 17 गते। 2065 पुस 17 गते। शहरलाई कुरूप बनाउने गरी राखिएको होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको भन्दाखेरि विक्रम सम्वत 2076 पुस 10। 76 पुस 10। त्यस्तै प्रश्न 11 मा रहेको छ, विश्वकै ठुलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्छ? त्यस्तै भारतको इलाहाबादमा विश्वकै सबभन्दा ठुलो मानव जमघट कुम्भको मेला हो, जुन कि भारतको इलाहाबादमा हुन्छ। यस मेलालाई विश्वकै ठुलो मानव जमघटको रूपमा लिने गरिन्छ। गंगा र यमुना नदीको संगम स्थलमा स्नान गर्नाले मोक्ष प्राप्त हुने हिन्दू धर्मावलम्बीको विश्वास रहेको छ। त्यस्तै प्रश्न 12 मा रहेको छ, सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 फागुन 1। विक्रम सम्वत 2075 फागुन 1 गते। त्यसै प्रश्न 13 मा छ, एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18। सन् 2002 जुन 18 मा गरिएको। नेपाल सन् 2016 मार्च 10 मा ACD को सदस्य बनेको। हाल ACD मा नेपाल सहित 34 राष्ट्र रहेका छन्। त्यस्तै प्रश्न 14 मा रहेको छ, असंलग्न आन्दोलन NAM असंलग्न आन्दोलनमा आबद्ध सार्क राष्ट्र कुन कुन हुन् भन्दाखेरि सबै 8 राष्ट्रहरू यसमा आबद्ध छन्।
त्यस्तै प्रश्न 15 मा रहेको छ राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? इस्तिहार। इस्तिहार। त्यस्तै प्रश्न 16 मा रहेको छ सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भन्ने हजारौं हात्तीको देश भनी कुन देशलाई चिनिन्छ? लाओस। लाओसलाई चिनिन्छ। लाओस। त्यस्तै प्रश्न 17 मा रहेको छ महिलालाई मताधिकार प्रदान गर्ने विश्वकै पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। न्युजिल्यान्ड हो। न्युजिल्यान्डले सन् 1893 मा यस सम्बन्धी व्यवस्था गरेको। महिलाका लागि मताधिकारको व्यवस्था गर्ने हालसम्मको पछिल्लो राष्ट्र साउदी अरब हो जुन कि सन् 2011 मा गरेको हो। त्यस्तै प्रश्न 18 मा रहेको छ तिनजुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055। विक्रम सम्वत 2055। त्यस्तै प्रश्न 19 मा रहेको छ एटीएम मेसिनको सुरुवात कहिलेदेखि भएको? एटीएम मसिनको सुरुवात कहिलेदेखि भएको भन्दाखेरि सन् 1967। सन् 1967। एटीएम मेसिनको आविष्कार जोन सेफर्ड बारोनले गरेका। एटीएम मेसिनको आविष्कार जोन सेफर्ड बारोनले गरेका हुन्। त्यस्तै बेलायतको लन्डन स्थित एक ब्याङ्कमा पहिलो पटक सन् 1967 मा यो मेसिन प्रयोगमा ल्याइएको। सुरुमा होल इन द वाल नाममा चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको। नेपालमा पहिलो पटक हिमालयन ब्याङ्कले एटीएम प्रयोगमा ल्याएको। त्यस्तै प्रश्न 20 मा रहेको छ बाल विवाहको हाइकु चञ्चलका सर्जक को हुन्? बाल विवाहका हाइकु चञ्चलका सर्जक को हुन् भन्दाखेरि भक्त कार्की। भक्त कार्की कहाँका हुन् उनी? पुलाचौर म्याग्दी। म्याग्दी जिल्लाको पुलाचौर भन्ने ठाउँका भक्त कार्की। त्यस्तै प्रश्न 21 मा रहेको छ केन्द्रीय तथ्याङ्क विभागले 2078 वैशाखमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? 4.01। 4.01। चालू आर्थिक वर्षको 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क अनुसार 100 बराबरको वृद्धि दर रहने अनुमान विभागले गरेको। यो प्रक्षेपण तयार गर्न लिइएको अवधिमा कोरोनाको असर न्यून हुँदै गएको थियो तर कोरोनाको प्रभाव बढ्दै गएको अवस्थामा प्रक्षेपणलाई संशोधन गर्नुपर्ने विभागले जनाएको। विभाग अनुसार उक्त वृद्धि दर पछि नेपालको अर्थतन्त्रको आकार 42 खर्ब 66 अर्ब 32 करोड रुपैयाँ पुग्ने। गत आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको संशोधित आकार चालू मूल्यमा 39 खर्ब 14 अर्ब 70 करोड रुपैयाँ रहेको विभागले उल्लेख गरेको। त्यस्तै विभागले गत आर्थिक वर्षको वृद्धि दरमा संशोधन गरेर 2.12% ऋणात्मक रहेको उल्लेख गरेको। यस अघि विभागले 1.19% ले मात्र आर्थिक वृद्धि ऋणात्मक रहने अनुमान गरेको थियो। विश्व बैंकले भन्ने चालू आर्थिक वर्षमा नेपालको वृद्धि दर 2.7% रहेको अनुमान गरेको। त्यस्तै एडीबीले सन् 2021 मा नेपालको वृद्धि दर 3.1% पुग्ने प्रक्षेपण हालै मात्र सन् 2021 अप्रिलमा सार्वजनिक गरेको। एसियाली बैंक विकास एडीबीले सन् 2021 अप्रिलमा सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक प्रतिवेदन अनुसार सन् 2021 मा नेपालको आर्थिक वृद्धि दर 3.1% हुने प्रक्षेपण गरेको। विभागको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय चालू आर्थिक वर्ष करिब 10,000 रुपैयाँले वृद्धि भई 1,40,819 रुपैयाँ पुग्ने। गत आर्थिक वर्षमा नेपालको प्रति व्यक्ति आय 1,30,957 रुपैयाँ रहेको। त्यस्तै प्रश्न 22 मा रहेको छ हाल नेपाल लगायत क्षेत्रमा रहेका प्राचीन सागरलाई के नामले चिनिन्थ्यो? हाल नेपाल लगायतका क्षेत्रमा रहेको
प्राचीन सागरलाई के नामले चिनिन्थ्यो भन्दाखेरि टेथिस सागर, टेथिस सागर। त्यसै प्रश्न 23 मा रहेको छ आफ्ना सदस्यको मृत्यु भएपछि बसाई सर्ने विशेषता भएको जाति कुन हो? आफ्नो सदस्यको मृत्यु भएपछि बसाई सर्ने जाति कुन हो भन्दाखेरि राउटे, राउटे जातिमा यो धारणा रहेको छ। त्यसै प्रश्न 24 मा रहेको छ हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ भन्दाखेरि स्नायु प्रणाली, स्नायु प्रणाली। त्यसै प्रश्न 25 मा रहेको छ कुन पारिस्थितिक पद्धतिमा जीव पिण्डको पिरामिड ठाडो हुन्छ? स्थलीय पारिस्थितिक पद्धति, स्थलीय पारिस्थितिक पद्धति, टेरेस्ट्रियल इकोसिस्टम, टेरेस्ट्रियल इकोसिस्टम। त्यसै प्रश्न 26 मा रहेको छ राष्ट्रिय प्रकृति संरक्षण कोषको, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2039 कार्तिक 3, विक्रम सम्वत 2039 कार्तिक 3। त्यसै प्रश्न 27 मा रहेको छ गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? 1958 वैशाख 24 गते, 1958 वैशाख 24 गते। सुरुमा गोरखापत्रलाई साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विक्रम सम्वत 2000 असोज 29 देखि, विक्रम सम्वत 2000 असोज 29 देखि हप्तामा 2 पटक र विक्रम सम्वत 2003 पुस 28 गतेदेखि हप्तामा 3 पटक र विक्रम सम्वत 2017 फागुन 7 गतेदेखि दैनिक रूपमा प्रकाशन गर्न थालिएको। त्यसै प्रश्न 28 मा रहेको छ नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो भन्दाखेरि मनको बाघ, मनको बाघ। पार्श्व संगीत दिइएको पहिलो नेपाली चलचित्र हो, पार्श्व संगीत दिइएको पहिलो नेपाली चलचित्र। त्यस्तै प्रश्न 29 मा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष IME को पहिलो महिला प्रमुख को हुन्? क्रिस्टिन ल्यागार्ड, क्रिस्टिन ल्यागार्ड फ्रांस की वित्त मंत्री थिइन्, फ्रांस की वित्त मंत्री। त्यस्तै प्रश्न 30 मा रहेको छ सूर्य आकाश गंगाको तारापुञ्जीय केन्द्रबाट एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष, ब्रह्माण्ड वर्ष, कस्मिक इयर भन्छौ, कस्मिक इयर हो। आजको हाम्रो प्रश्न श्रृंखलाहरू सकिएको छ र यसको प्रस्तुतकर्ता चाहिँ टङ केसी हुनुहुन्छ। आशा छ कि यो भिडियो चाहिँ तपाईहरुलाई राम्रो लागेको होला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।